विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज म तपाईहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत दिगो विकास अर्थात् सस्टेनेबल डेभलपमेन्टको बारेमा पढाउन गइरहेको छु। विद्यमान साधन स्रोतहरूको समुचित उपयोग गरी भावी पुस्ताले पनि स्रोत र साधनको प्रयोग गर्न पाउने अवस्था सिर्जना गरी निर्माण गर्नु दिगो विकास सस्टेनेबल डेभलपमेन्ट हो। प्राकृतिक संसाधनको विवेकपूर्ण र बुद्धिमत्तापूर्ण उपयोग गरिए मात्र दिगो विकास सम्भव हुन्छ। विकासका गतिविधि सञ्चालन गर्दा प्रकृतिको संरक्षण र वातावरणीय दिगोपनामा पनि ध्यान दिनुपर्छ। स्रोत साधनको सन्तुलित रूपमा उपयोग गर्ने दायित्व सबै नागरिकको हो। दिगो विकासलाई निरन्तर रूपमा लाभ भइरहने विकासका रूपमा पनि लिन सकिन्छ। विकासका लाभ र गतिलाई वर्तमानका अतिरिक्त भविष्यसम्म सुनिश्चितता दिने अवधारणा दिगो विकास हो। दिगो विकास सम्बन्धमा केही विश्वव्यापी प्रयासहरू। सन् 1978 को संयुक्त राष्ट्रसङ्घीय वातावरणीय सम्मेलनले प्राकृतिक स्रोत प्रति साझा दृष्टिकोण अघि सारी दिगो विकासका लागि पहिलोपल्ट विश्व समुदायको ध्यान आकर्षण गर्यो। सन् 1900 मा वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय युनियन संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रमले विश्व संरक्षण रणनीति तय गर्यो। सन् 1982 मा संयुक्त राष्ट्रसङ्घको महासभाले प्राकृतिक साधनका विषयमा बडापत्र जारी गर्यो। सन् 1987 को विश्व वातावरण र विकास आयोगले हाम्रो साझा भविष्य जारी गरी दिगो विकासको विश्व कार्यसूची तयार गर्यो। सन् 2000 मा सहस्राब्दी विकास लक्ष्य जारी गरी वातावरण सन्तुलनलाई विकास गन्तव्यको एक आधारको रूपमा स्वीकार गर्यो। सन् 2005 पछि जलवायु परिवर्तनबाट विश्वमा पर्ने प्रभाव न्यूनीकरण गर्न विश्वको साझा अभिमत निर्माण। दिगो विकासका सम्बन्धमा सन् 1980 को दशकबाट नै विभिन्न दृष्टिकोण अवधारणा सुरु भएको हो। सन् 1972 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोम सम्मेलनले वातावरण सम्बन्धी घोषणापत्र जारी गरी वातावरण र दिगो विकासतर्फ विश्वको पहिलो सामूहिक चासो देखाएको थियो। दिगो विकास सम्बन्धमा नेपालले विभिन्न संवैधानिक नीतिगत तथा कानुनी व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हकको प्रावधान उल्लेख छ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलन मिलाउन कानुनी व्यवस्था गरिने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। भाग 4 धारा 5.16 मा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति अन्तर्गत विविध व्यवस्था गरिएको छ। नेपालले वातावरणीय संरक्षण ऐन र नियमावलीको व्यवस्था गरेको छ। विकास निर्माणका ठूला आयोजना निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने गरिएको छ। वातावरण संरक्षण कोषको स्थापना, जैविक विविधता संरक्षण कोषको स्थापना लगायतका दिगो विकास सम्बन्धी नीति नियम निर्माण कार्यान्वयनमा पनि नेपालले ध्यान दिएको छ। दिगो विकासका उद्देश्यहरू: वातावरणको प्रभावकारी संरक्षण गर्ने, प्राकृतिक स्रोत साधनको विवेकसङ्गत एवं सावधानीपूर्ण उपयोग गर्ने, उच्च फराकिलो दिगो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक सद्भाव कायम गर्ने, गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने, मानव विकासका पक्षको सबलीकरण गर्ने, सामाजिक सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र सुशासन र सामाजिक न्याय स्थापित गर्ने। दिगो विकासलाई प्रवर्धन गर्ने उपायहरू: स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्नुपर्छ। समतामूलक विकाससँगै पर्यावरणीय सन्तुलनका पक्षलाई समेत ध्यान दिनुपर्छ। विकासका आयोजना गरिबी घटाउन र उत्पादकत्व बढाउनतर्फ परिलक्षित हुनुपर्छ। पृथ्वीको भार वहन क्षमता र जनसाङ्ख्यिक गतिविधि बीच तालमेल मिलाई विकासलाई व्यवस्थापन गरिनुपर्दछ। दिगो विकासमा सुशासन कायम गर्नु आवश्यक हुन्छ। सामाजिक, सांस्कृतिक र धार्मिक भावनाको सम्मान गर्दै विकासका कार्यक्रम सञ्चालन गर्नुपर्दछ। वातावरण संरक्षणमा ध्यान दिँदै विकासका गतिविधि सञ्चालन गर्नतर्फ क्रियाशील हुन सके दिगो विकासको प्रतिफल भावी पुस्ताले समेत सहज रूपमा प्राप्त गर्न सक्छन्। दिगो विकासका आयामहरू: विकास र वातावरणीय सन्तुलन बीच घनिष्ठ सम्बन्ध स्थापित गर्दै उत्पादनको साधन स्रोतको पुनः उपयोग, नवीकरण, पुनः आविष्कार गरी प्राकृतिक साधनको उपयोग गर्ने पक्ष वातावरणीय आयाम अन्तर्गत पर्दछन्। आर्थिक आयाम: आर्थिक स्रोत र साधनमाथिको पहुँच वृद्धि गरी गरिबी निवारण र समता कायम गर्ने कुरालाई आर्थिक आयामले समेट्दछ। सामाजिक आयाम: वितरण र पुनः वितरण प्रक्रियामा न्यायोचित प्रक्रियाको अवलम्बन गरी सामाजिक न्याय र सशक्तिकरण गर्ने जस्ता कुरा समेटिएका हुन्छन्। सांस्कृतिक आयाम: सांस्कृतिक विविधताको उपयोग गर्दै मूल्य, मान्यताको विकास तथा सांस्कृतिक हस्तान्तरण लगायतका विषयवस्तु सांस्कृतिक आयाम अन्तर्गत पर्दछन्। प्राविधिक आयाम: कम प्रदूषण युक्त प्रविधिको उपयोग गरी विश्व तापक्रम ग्लोबल वार्मिङ कम गर्ने कुरालाई प्राविधिक आयामले प्रतिनिधित्व गर्दछ। मानवीय आयाम: विकासले व्यक्तिलाई काम उपलब्ध गराउने, भविष्य सुनिश्चित गर्ने, संस्कृतिको संरक्षण गर्ने तथा विकास र समृद्धिका लागि आवाज बुलन्द गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। शासकीय तथा राजनीतिक आयाम: वैधानिक र जनप्रतिनिधिमूलक सरकार र विकेन्द्रीकृत शासन प्रणाली कायम गर्ने कुरा शासकीय तथा राजनीतिक आयाम अन्तर्गत पर्दछ।